विशेष सन्दर्भको साथमा पशुपति किचन होम्स प्राइवेट लिमिटेड, मित्र पार्क, चाबा हिल। Admission open for Silver Mountain School of Hotel Management, Lanchor, Kathmandu. नेपालकै सबैभन्दा ठुलो फलामे छड उत्पादक कम्पनी अम्बे स्टिल्स, जे बन्छ दिगो बन्छ। नमस्कार, यो हो टेलिभिजनको विशेष सन्दर्भमा स्वागत छ। म शारदा थापा। आज हामी कुराकानी गर्दैछौँ अब कसरी सरकार बन्छ भन्ने विषयमा, र जसको लागि आज हाम्रो स्टुडियोमा अतिथि आइसक्नु भएको छ। र जब सर्वोच्चले बिउताइदियो पूर्ववत अवस्थामा एमाले र माओवादी केन्द्रलाई, त्यस पश्चात यति बेला राजनीतिक तरङ्गले फेरि नयाँ मोड लिइरहेको छ। दैनिक रूपमा राजनीतिक तरङ्ग यति बेला छरि नै रहेको छ, चलि नै रहेको छ। अब के हुन्छ भन्ने माथि प्रश्न उब्जिरहेको छ। अब बन्ने सरकारलाई कसले समर्थन गर्ने र कसले फिर्ता लिने भन्ने अलमलमै यति बेला चाहिँ गुज्रिरहेको हामी देख्न सक्छौँ। र यति बेला जनता समाजवादी पार्टी र ओली सरकार बीचको चाहिँ गठबन्धन हुने हो कि, यता नेपाली कङ्ग्रेस माओवादी केन्द्र बीचको गठबन्धन हुने हो कि भन्ने खालको विभिन्न खालको चाहिँ आकलनहरू यति बेला भइरहेको छ। तर ठोस निर्णय के हो भन्ने कुराको अहिलेसम्म चाहिँ निर्केल आइसकेको छैन। र अब बन्ने सरकारको रणनीति के हुन्छ त भन्ने विषयमा कुराकानी गर्नको निमित्त यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ पूर्व मन्त्री समेत भइसक्नुभएका कर्ण थापा, जो एमाले नेता हुनुहुन्छ र सुदूरपश्चिम प्रदेशको अहिले त उहाँ अध्यक्ष पनि भइसक्नु भएको छ। हामी उहाँसँग कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। सर्वप्रथम यहाँले जिम्मेवारी पाइसक्नु पनि भयो होइन? आज हाम्रो केन्द्रीय कमिटीको बैठक बस्यो। 10औं र 11औं बैठक आज सम्पन्न भयो र म त्यो बैठकबाट अहिले जस्ताको तस्तै तपाईँको यो टेलिभिजनमा आइरहेको छु। र हाम्रो केन्द्रीय कमिटीमा केही रिक्त रहेका स्थानहरूमा हाम्रो केन्द्रीय कमिटीको सङ्ख्या 264 पुगेको छ अहिले। र त्यसमा अहिले जो सर्वोच्च अदालतको फैसलापछि नेपाल कम्युनिस्ट पार्टी नेकपा अब हाम्रो रहेन, ऋषि कटेलजीको नै भइसकेपछि, त्यसपछि पूर्ववत अवस्थामा नेकपा एमाले र नेकपा माओवादी केन्द्र रह्यो भनिसकेपछि यस बीचमा धेरै राजनीतिक घटनाक्रमहरू भएका थिए र केपी शर्मा ओलीले नेतृत्व गर्नुभएको नेकपा, उहाँ हिजो पनि पार्टीको मूलधारमा हुनुहुन्थ्यो, उहाँ नै मुख्य नेता हुनुहुन्थ्यो, महासचिव पनि हामीसँगै हुनुहुन्थ्यो, आधिकारिक पार्टी यही हो भनेर हामीले भन्दै आएका थियौँ र त्यो कुरा फेरि सिद्ध पनि भएको छ अहिले। अनि नेकपा एमाले बनिसकेपछि पनि उहाँ नै पार्टीको अध्यक्ष हुनुहुन्छ, महासचिव ईश्वर पोखरेल हुनुभएको छ अहिले अब। र यस बीचमा केपी शर्मा ओलीको राजनीतिक लाइन र जुन नेतृत्व उहाँले गरिरहनु भएको थियो, नेकपाको नेता पनि र नेकपा एमालेको नेता पनि उहाँ प्रमुख हुनुहुन्थ्यो र त्यसमा सहभागी हुनुभएका पूर्व माओवादीमा रहनुभएका कतिपय नेताहरू अब माओवादीतिर जानुहुन्छ कि नेकपा एमालेमा आउनुहुन्छ भन्ने एक प्रकारको जिज्ञासा थियो। त्यो आजदेखि त्यो समाप्त भएको छ। त्यो जिज्ञासा मेटियो, अब सबै मेटियो। र त्यसमा कमरेड रामबहादुर थापा बादल, कमरेड टोपबहादुर रायमाझी, कमरेड मणि थापा लगायत प्रभु शाह लगायतका नेता कमरेडहरू नेकपा एमालेको केन्द्रीय सदस्य हुनुभएको छ र उहाँहरूले जिम्मेवारी पनि प्राप्त गरिसक्नु भएको छ। रामबहादुर थापा बादल बागमती प्रदेशको अध्यक्ष इन्चार्ज हुनुभएको छ र सुदूरपश्चिम प्रदेशको अध्यक्षमा कमरेड लेखराज भट्ट आजै फेरि जिम्मेवारी प्राप्त उहाँले गर्नुभएको छ। रमाइलो छ है। र पार्टीको सुदूरपश्चिम प्रदेशको नेकपा एमालेको पनि अध्यक्षका हैसियतले अहिले म तपाईँहरूका यो टेलिभिजनमा आइरहेको स्थिति छ। यहाँलाई धेरै धेरै बधाई छ र यहाँको टिमलाई पनि बधाई छ। र अब जुन नेकपा माओवादी केन्द्रका जो नेताहरू हुनुहुन्थ्यो, रामबहादुर थापा बादल, लेखराज भट्ट, टोपबहादुर रायमाझी लगायतका, उहाँहरूको चाहिँ जस्तो माओवादी नेताहरू हुनुभयो होइन, अब उहाँहरूलाई यतापट्टिबाट अनुशासनको कारबाही लगायत के हुन्छ नि, त्यो हुन्छ कि हुँदैन? होइन, उहाँहरूले जुनसुकै कारबाही भए पनि कारबाही गर्ने कुरा भनेको चाहिँ विधानको कुरा भयो। विधानले भनेको राजनीतिलाई निर्देशित गर्ने होइन, राजनीतिलाई त्यसले सहज मात्रै तुल्याउने हो। राजनीति गर्ने भनेको त विचारका आधारमा हो, दृष्टिकोणका आधारमा हो, नीतिका आधारमा हो। अब दृष्टिकोण र नीति नमिल्ने ठाउँमा मान्छेहरू बसिरहँदैन, विधिले बाँधिँदैन। त्यो ठिक छ, तर उता माओवादी केन्द्रले कारबाही गर्न सक्छ नि त होइन? होइन, उहाँहरूलाई कारबाही गरे पनि उहाँहरूले हिजोदेखि भनिआउनु भएको थियो।
उहाँहरू सांसद त्यो पनि हिसाबले हुनुहुन्छ उहाँहरू सांसद रहनुहुन्न नि हैन कि भने सांसद स्वतः नरहने हुँदैन। अब नेकपा माओवादी केन्द्रले हिजो उहाँहरू माओवादी केन्द्रको तर्फबाट केन्द्रको नेता पनि हुनुहुन्थ्यो र त्यो बेलामा गठबन्धनको निर्वाचन भए पनि माओवादी केन्द्रका तर्फबाट उहाँहरू उम्मेदवार हुनुहुन्थ्यो। अब उहाँहरूले त्यो छोडिसकेपछि माओवादी केन्द्र त उहाँहरूले छोड्नुभयो, नेकपा एमालेको नेता भइसक्नुभयो। अब माओवादी केन्द्रले उहाँहरूले पार्टी छोड्नुभयो, पार्टी छोडेको हुनाले संसदको पद खारेज गरिपाउँ भनेर निर्वाचन आयोगमा उहाँहरूले दिनुभयो भने त्यो उहाँहरूको पद खारेज हुनसक्छ। र यहाँनिर तपाईँलाई के भन्नु, यो विधिको कुरा हो। तर त्योभन्दा माथि अहिले रामबहादुर थापा बादलका हकमा त त्यो कुरा लागु हुँदैन। किन भन्दाखेरि नेपाल कम्युनिस्ट पार्टी नेकपाबाट निर्वाचित हुनुभएको थियो। नेपाल कम्युनिस्ट पार्टी नेकपाको अब अस्तित्व रहेन र त्यसको उत्तराधिकार चाहिँ केपी शर्मा ओलीले नै लिनुहुन्छ, किनकि उहाँ नै मुख्य नेता हुनुहुन्छ। अब माओवादी केन्द्रका हकमा चाहिँ एउटा ठुलो सन्देश अहिले वास्तवमा कमरेड लेखराज भट्टले, कमरेड बहादुर रायमाझीले, कमरेड प्रभु शाहहरूले जो सांसद पनि हुनुहुन्छ निर्वाचित, उहाँहरूले पदका लागि मात्रै मान्छे कुद्दैन है, मूल्यका निम्ति, मान्यताका निम्ति, आफ्ना दृष्टिकोणका निम्ति पद पनि त्याग गर्छन् भन्ने प्रकारको नयाँ नेपाली राजनीतिलाई उहाँहरूले अलिकति त्यागी मान्छेहरू पनि छन् है भन्ने प्रकारको यो चाहिँ तर्क वितर्क तपाईँहरूको आफ्नै उतापट्टिको आफ्नै रहेको छ हैन। उताबाट चाहिँ अब यता पदकै लालचमा मोहमा फसेर माओवादी केन्द्रका 5 जना नेताहरूले ओलीलाई छोडेनन् भन्ने चाहिँ जुन आरोप प्रत्यारोप चलि नै रहन्छ नि, यो सधैँ हैन। यो ठिक छ। अब यहाँनिर वैधानिकताको कुरो, कानुनी जटिलताको कुराले आज यहाँसम्म नेकपा र एमाले माओवादी केन्द्रको स्थिति यो अहिले एकदमै धराशयी हैन, सुन्दाखेरि पनि निराश लाग्ने खालको स्थितिमा आइपुग्यो। अब तपाईँहरूको पार्टी नेकपा एमाले भयो, सर्वोच्चले त छुट्याइदियो नेकपा एमाले नै हो तपाईहरु भनेर। अब नेकपा एमालेको वैधानिकता चाहिँ के हो? नेकपा एमाले हो भने त अहिलेसम्म अधिवेशन भइसक्नु पर्थ्यो होला हैन। अहिले अब यो जुन समयावधि जसरी चाहिँ गुज्रिरहेको छ, कानुनी प्राप्त नेकपा एमाले तपाईहरु कसरी भन्न सक्नुहुन्छ, कसरी दाबी गर्नुहुन्छ? होइन, यस बीचको अवधि भनेको हामीले महाधिवेशन गरिसक्नु पर्ने जुन अवधि थियो, पार्टी अर्को निर्माण गरेर त्यो पार्टी को वैधानिकता समाप्त भएको हुनाले नेकपा एमाले र नेकपा माओवादी केन्द्र त अहिले पनि कायमै रहन्छन् कानुनता भनेर त सर्वोच्च अदालतको फैसलाले भन्यो। अब हामीले के गर्नु पर्यो त भन्दाखेरि यो बीचको जुन अवधि हो त्यसलाई हामी शून्य अवधिमा रूपान्तरित हुन्छ कानुनी हिसाबले। यो बीचको जुन अवधि थियो नि, नेकपाको जुन अवधि थियो हो, त्यो अवधिलाई त्यो शून्य अवधिमा रूपान्तरित हुन्छ र अब कानुनी रूपमा शून्य रूपमा छ यो समयावधि, शून्य रूपमा छ। र अब हामीले नेकपा एमालेले समयमै अब यो के अरे हाम्रो निर्वाचन आयोग सम्बन्धी ऐन कानुन र नियमहरू जे छन् त्यसको समयावधिभित्रै हामीले महाधिवेशनको आयोजना गर्छौँ। महाधिवेशनको आयोजना गर्ने फैसला पनि आज हामीले गरिसक्यौँ। अब 10औं राष्ट्रिय महाधिवेशनको आयोजना हुन्छ, त्यसको मिति तिथि तय हुन्छ अब। र त्यसका लागि यो केन्द्रीय कमिटी जुन अहिले हामीसँग छ, नेकपा एमालेको केन्द्रीय कमिटी, त्यो महाधिवेशन आयोजक कमिटीका सदस्य पनि तिनै केन्द्रीय कमिटीका सदस्यहरू रहन्छन् भन्ने निर्णय पनि भइसक्यो। त्यसो भएको हुनाले हामीले नै निर्माण गरेका कानुनहरूलाई, हामीले नै निर्माण गरेको विधिलाई हामी पालना गर्छौँ, किनकि यो सरकार सञ्चालन गर्ने पार्टी हो र निर्वाचन सम्बन्धी ऐन कानुनहरू पनि संसदले बनाएको हो नि त, राजनीतिबाट राजनीतिक नेतृत्वले नै बनाएको हो नि। त्यसको कार्यान्वयन गर्नका निम्ति पो संवैधानिक अङ्ग भयो, त्यहाँ अरू संवैधानिक अङ्गका व्यक्तिहरूले त्यसलाई कार्यान्वयन गर्नुहुन्छ। त्यो कानुन त हामीले नै बनाएको हो, आफैले बनाएको कानुनलाई हामीले पालना गर्छौँ र यसमा कुनै वैधानिकताको समस्या छैन। अब के भयो त भन्नुहुन्छ भने नेपालको कम्युनिस्ट आन्दोलनमा आजको दिनदेखि एउटा नयाँ इराको सुरुवात भएको छ, नयाँ युगको सुरुवात भएको छ भन्ने कुरा पनि म तपाईँलाई सन्देशका निम्ति भन्न चाहन्छु। नेपालको कम्युनिस्ट आन्दोलनभित्र कस्तो रह्यो भने पार्टीभित्र अल्पमत बहुमत गरेर अथवा लडाइँ झगडा गरेर आफ्ना स्वार्थहरूलाई पूर्ति गर्नका निम्ति, नेताका स्वार्थ पूर्ति गर्नका निम्ति लडाइँ गर्ने जुन अवधि थियो, यो 2006 सालदेखि अहिलेसम्मको अवधि, अबदेखि हामीले त्यो एउटा युगलाई समाप्त गरेका छौँ। कसरी समाप्त गर्यो भन्नुहुन्छ तपाईँ? आज यस्तो यहाँ जसको कारणले अल्पमत र बहुमतकै कारणले गर्दाखेरि देश नै सङ्कटमा पर्ने स्थिति छ। त्यसकारणले म भन्दै थिएँ, त्यो किन हामीले भन्यौँ भने आजदेखि हामीले कम्युनिस्ट आन्दोलनको नयाँ इरा हामीले सुरुवात भयो। कसरी भनेका छौँ भने नेपाल कम्युनिस्ट पार्टी एमाले अब
के ढङ्गले अगाडि बढ्छ त भन्दाखेरि समझदारीको उच्च मनोविज्ञानका साथ अगाडि बढ्छ। समझदारी भनेको अल्पमत र बहुमतभन्दा माथि हो, किनकि समझदारी भनेको समझदारी त कतिपटक देखियो नि होइन भएन। त्यही कारणले त जो समझदारीमा आउँदैनन् ती मान्छेहरू नेकपा एमालेको सदस्य बन्दैनन्, नेकपा एमालेको नेता कार्यकर्ता बन्दैनन्। अब त्यसमा कुनै चिन्ताको कुरा रहेन। अहिले केपी शर्मा ओलीको नेतृत्वलाई मान्ने, नीतिलाई मान्ने र यो मैले जो भने नि समझदारीको नयाँ युगको सुरुवात मैले किन भनिरहेको छु तपाईँलाई भने अल्पमत बहुमत भनेको चाहिँ विवाद र बहस आफ्ना स्वार्थमा केन्द्रित भएर नेपालको कम्युनिस्ट आन्दोलन अनेक पटक विभाजित भयो, अनेक पटक मिल्यो। स्वार्थ मिल्दा मिल्या छ, फेरि केही स्वार्थमा गडबडी भयो भने अनेक किसिमका लेपन लगाएर, सिद्धान्तको लेपन लगाएर, विचारको लेपन लगाएर, विधि र नीतिको विधानको लेपन लगाएर नेपालको कम्युनिस्ट आन्दोलनले धेरै पटक धोका खाएको छ। पुष्पलाललाई असफल बनाउने पनि यही विकृत मानसिकता नै थियो, किनकि केही थोरै मान्छेहरू मिलेर पुष्पलाललाई अगाडि बढ्न दिएन। त्यति बेला त रायमाझीहरू थिए नि त, रायमाझी पछि गएर दरबारमा मिसिनुभयो, तर पुष्पलाललाई चाहिँ उहाँले चाहिँ एक ढङ्गले भन्ने हो भने नेतृत्वमा सफल भएर अगाडि बढ्न दिनु भएन। त्योभन्दा पछिका अवधिहरूमा पटक पटक भयो नि, नेकपा एमाले नै विभाजित भयो, अहिले पछिल्लो पटक हामीले निर्माण गरेको नेकपा विभाजित भयो, फेरि त्यसलाई अगाडि बढ्न दिइएन। अब माओवादीभित्रै भन्नुहुन्छ भने मोहन वैद्यहरूलाई त्यहाँ टिक्न दिइएन। अब त्यसै गरिकन बाबुराम भट्टराई त्यहाँभित्र अटाउन सक्नु भएन। अनि त्यसै गरिकन भन्नुहुन्छ भने अब के अरे विप्लव, नेत्रविक्रम चन्द विप्लव त्यहाँबाट हट्नु पर्यो। अनि नेपाली काङ्ग्रेसभित्रै भन्नुहुन्छ भने काङ्ग्रेस विभाजित भयो, गिरिजाप्रसाद कोइरालाले मन परि गर्यो भन्नेहरू पनि भए। अब गणेशमान सिंहलाई लौह पुरुष भनिएका मान्छे काङ्ग्रेसभित्र बस्न सक्नु भएन। भनेपछि यो के थियो त भन्दा एक ढङ्गले झालझेलपूर्ण राजनीति। अनि त्यसपछि त्यो टक्कर के को थियो भन्दा व्यक्तिगत स्वार्थको। अब मैले तपाईँलाई के भन्ने यहाँनिर जोड्न चाहन्छु भने मान्छे भनेको विवेकशील प्राणी हो। विवेक र सिर्जना भनेको मान्छेको विशेषता हो। अझ नेतृत्वमा त झन् धेरै विवेक हुनु जरुरी छ। अनि विवेक कुन बेलामा मान्छेले गुमाउँछ भने जुन बेलामा मान्छे स्वार्थमा लीन हुन्छ, जुन बेलामा ऊ आक्रोशित हुन्छ, जुन बेलामा ऊ पूर्वाग्रही बन्छ। अनि त्यसले के गराउँछ भन्दा अनावश्यक टक्करको स्थिति ल्याउँछ। मैले समझदारीको युगको सुरुवात जो भने नि, समझदारी भनेको के हो भने तपाईँले आफूले आफैलाई सम्झाउने, मैले आफैलाई सम्झाउने, एकअर्काले एकअर्कालाई सम्झाउने होइन नि त। यो पाठ तपाईँहरू बीचमा कसैले कसैलाई पढाइदिएको भए त यो समस्या अहिलेसम्म आउँदैन थियो नि। अबको बाटो के हो भन्ने पढ्न नचाहने मान्छेहरूको अब नेकपा एमाले भित्र स्थान छैन। भनेपछि अब अहिले जति पनि माओवादी र एमाले छुटिसकेपछि भनौँ न यो सर्वोच्चको फैसलापछि नि रहेका अब ओली गुटका, माधव गुटका जुन नेताहरू रहेका छन् नि अहिले पनि, अहिले अब सुन्नमा पनि के आएको छ भन्दाखेरि प्रधानमन्त्री समेत रहनुभएका ओलीले चाहिँ आफ्नो दलका जति पनि सांसदहरू रहेका छन् आफ्नो विरुद्धमा लागेका सबैलाई चाहिँ 101 कारबाही गर्दै हुनुहुन्छ अरे भन्ने पनि कुरा आइरहेको छ। त्यही आशयमा तपाईँले बोलिरहनु कारबाही उहाँले गर्ने हक प्राप्त गर्नुभएको छ आजको दिनदेखि। म तपाईँलाई त्यो पनि जानकारी गराउन चाहन्छु। उहाँले केन्द्रीय कमिटीको बैठकले निर्णय के गरेको छ अहिले भने कुनै पनि अनुशासनहीन काम गर्ने, पार्टीको निर्णय नमान्ने, पार्टीको संसदीय दलमा हो भने व्हिप नमान्ने त्यस्तो सदस्यलाई पार्टीको अध्यक्षले कारबाही गर्न पाउने, पार्टीको अध्यक्षले गरेको कारबाहीलाई चाहिँ केन्द्रीय कमिटीले अनुमोदन गर्ने र त्यसमाथि पुनरावेदन गर्नका निम्ति अर्को महाधिवेशनमा त्यो सम्बन्धित सदस्यले पुनरावेदन गर्न पाउने यो व्यवस्था पनि भएको छ। त्यसकारणले मैले किन यो तपाईँलाई भनिरहेको छु भने उपस्थित हुनुहुन्थ्यो तपाईँहरूको आजको यो केन्द्रीय कमिटीको बैठकमा त अत्याधिक बहुमत जो केन्द्रीय कमिटी, तपाईँले अघि मैले एउटा सच्याउनका लागि अनुरोध गर्न चाहन्छु नेपालका सबै मिडिया कर्मीहरूलाई, सञ्चारकर्मीहरूलाई र पत्रकार साथीहरूलाई आजका दिनदेखि अब ओली गुट, प्रचण्ड गुट, माधव गुट अलि नभनिदिन पाए राम्रो हुन्थ्यो भन्ने मेरो अनुरोध। किनकि शर्मा ओली हुनुहुन्छ पार्टीको उहाँ औपचारिक आधिकारिक व्यक्ति हो। भने माधव नेपालहरू त त्यही भएर त उहाँहरू त गुट चलाइरहनु भएको छ नि त। त्यस कारणले त पार्टीको अध्यक्षको गुट हुँदैन कि, पार्टीको अध्यक्षको गुट हुँदैन, पार्टीको महासचिवको गुट हुँदैन। पार्टीको जो औपचारिक र आधिकारिक व्यक्ति हुन्छन् उहाँहरू त पार्टीको आधिकारिक व्यक्ति भइहाल्नुभयो नि, जसले आधिकारिक व्यक्तिका विरुद्धमा गुट चलाउनुहुन्छ। त्यस कारणले यहाँ माधव नेपालको प्रश्न म अलिकति तपाईँले भनेको कुरा मैले क्लियर गर्न बाँकी छ। माधव नेपालहरूले अब फेरि नेकपा एमालेमै आएर
गुटै सञ्चालन गर्छु भन्ने उहाँहरूको जुन मानसिकता थियो, उहाँहरू गुटको भेला बानेश्वरमा कता अर्याल होटलतिर गरिरहनु भएको छ भन्ने सुनेको हुनाले अब उहाँ त गुट गर्ने मान्छेहरू त पार्टीमा आउनु त ढिलाइ हो, उहाँ आउनु पाउनु भएको छैन क्या र। अब उहाँहरूलाई पनि निमन्त्रणा गरेर कुन दिन उहाँहरू आउनुहुन्छ अनि पार्टीको निर्णय उहाँहरूलाई सुनाउनु पर्यो। गुट गर्ने फुर्सद उहाँहरूलाई नभएको हुनाले गुटमा उहाँहरू अल्मलिनु हो। अब त्यो गुटको चाहिँ नेकपा एमाले भित्र अब अस्तित्व हुँदैन। कम्युनिस्ट आन्दोलन समाप्त भएको, कम्युनिस्ट आन्दोलनले समयमै उपलब्धि प्राप्त गर्न नसकेको, धेरै ठुलो त्याग गर्यो कम्युनिस्ट आन्दोलनले, धेरै ठुलो बलिदान गर्यो, उपलब्धि हासिल गर्न नसकेको केले थियो भने त्यो चाहिँ गुटगत मानसिकता र गुटगत कामले थियो। गुट भनेको कम्युनिस्ट पार्टीमा अपराध हो। अब त्यो अपराधिक काम कसले गर्नुभएको थियो त भन्दाखेरि दुईटा पार्टीका बीचमा कति सुन्दर उद्देश्यका साथ, कति दीर्घकालीन उद्देश्यका साथ, कति महान उद्देश्य र लक्ष्य लिएर नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका बीचमा एकता भएको थियो नि त। त्यसलाई सफल हुन कसले दिएन त भन्दाखेरि माधव नेपाल र माधव नेपालले चलाएको गुटले त्यो सफल हुन नदिएको हो। पार्टी एकीकरण गर्ने ढङ्ग खै त पुगेको आज त देखियो नि त तपाईँहरूको आफ्नो सम्पूर्ण होइन। पार्टी त हामी एकदम गजब ढङ्गले हामी कसरी चलाउँछौँ त भन्दाखेरि हाम्रो एकताको उद्देश्य भन्ने कुरा नै आएन नि त। होइन, म ढुक्क के हुन अनुरोध गर्न चाहन्छु तपाईँको यो संवादबाट भने नेकपा एमालेले नेपाली जनताको भावना, नेपाली जनताको चाहना, सिँगै नेपालले गरेको सङ्कल्प, सुखी नेपाली समृद्ध नेपालको जुन आकाङ्क्षा छ केपी शर्मा ओलीको नेतृत्वमा त्यसलाई हामीले सम्पन्न गर्छौँ। र नेकपा एमाले अब एक ढिक्का छ। नेकपा एमालेभित्र गुटको अस्तित्व हुँदैन। जसले गुट बनाउन चाहनुहुन्छ उहाँहरूले अलग पार्टी बनाए हुन्छ। अब मैले फेरि प्रश्न गरेँ है त, यही बिचमा तपाईँहरूले चाहिँ गरिरहनु भएको छ आफ्नो तर्फबाट पहल या गर्नु भएको छैन। एमाले एक छ, ढुक्क भए हुन्छ, अब गुट नभनिदिनु होला भनेर त यहाँहरू भन्नुहुन्छ। फेरि तपाईँहरूको बैठकमा तपाईँहरूकै वरिष्ठ नेता भनौँ न त्यत्रो लामो समयदेखि एमालेमा आबद्ध रहनुभएका माधव नेपाल जानुहुन्न, जस्तो आज पनि जानु भएको छैन। जस्तो अब दुई धार देखिसकेपछि कसरी एक भयो एमाले? नै दुई धार बनाउन अब यहाँ मिल्दैन भने आजका दिनदेखि मिल्दैन भन्ने आज उहाँहरूले के भन्नु भएको थियो भने हिजो पनि हाम्रो विधानले प्रतिबन्ध लगाएको चिज उहाँहरूले बोल मिचाइका साथ गरिरहेको हो। त्यो अराजकताको स्थिति थियो। हामी अराजकतालाई अब कम्युनिस्ट आन्दोलनमा त्यसलाई प्रवेश छैन। उहाँहरूले हिजै पनि हाम्रो विधानको व्यवस्था हेर्नुभयो भने पार्टीका आधिकारिक निर्णय र औपचारिक निर्णयहरूलाई मात्रै सार्वजनिक गर्ने, कुनै पनि टिका टिप्पणी गर्नु पर्यो भने विधिभित्र बसेर विधानभित्र बसेर आफ्ना कमिटीमा गर्ने भन्ने हाम्रो विधान हो नि त, हाम्रो विधि हो नि त। उहाँहरूले के गर्नु भएको थियो त भन्दाखेरि नेपालको कम्युनिस्ट आन्दोलनमा लागेका केही यो गलत प्रवृत्तिका मान्छेले कम्युनिस्ट आन्दोलनप्रतिकै वितृष्णा के सिर्जना गरायो भने यो त जति जसलाई गाली गरे पनि हुने रहेछ, जति अपमान गरे पनि हुने रहेछ, जसले बढ्ता गाली गर्न सक्यो र अपमान गर्न सक्यो यही पो खरो कम्युनिस्ट हो कि झाँक्री जस्ता होइन। सबभन्दा धेरै गाली गरोज गर्ने मान्छे चाहिँ हो गतिलो एकदम लोकप्रिय विभिन्न मतलब गरी मञ्चहरूमा भाषण गर्न पाउने यो चिज हो कि भन्ने भ्रान्त धारणा उहाँहरूले पैदा गर्न खोज्नु भएको थियो। अब हामी के गर्दैछौँ त भन्दाखेरि कम्युनिस्टहरू भनेका सबभन्दा सुशील मान्छेहरू हुन्, कम्युनिस्टहरू भनेका सबभन्दा अनुशासित मान्छेहरू हुन्। त्यो पार्टी हामी बनाउँछौँ। होइन ठिक छ, तपाईँहरू बनाउने त योजनामा लाग्नै पर्यो नि। यहाँ त तपाईँहरूले गर्दाखेरि अब के हो भन्ने स्थिति आइसकेको छ होइन। मैले भन्न खोजेको अब जुन चाहिँ पार्टीको धारणा नमान्ने होइन, पार्टीको विधि नमान्नेलाई चाहिँ अब एमालेमा राखिँदैन भन्ने तपाईँहरूको उद्देश्य त त्यही हो नि होइन। अब त्यसो हो भने अब माधव नेपालले आफ्नै गुट चाहिँ चलाएर हिँडिरहेको स्थिति भनेर तपाईँहरूको तर्फबाट भन्नुहुन्छ। माधव नेपाल भन्नुहुन्छ हामीलाई केही खबरै नगरिकन आफ्नो तर्फले बैठक राख्ने, यो गर्ने त्यो गर्ने, अब हामी यो कुरामा चाहिँ हामीले एउटा बाटो निकास के दिन्छौँ भन्दाखेरि नेकपा एमालेले गरेका निर्णयहरू चित्त नबुझ्नेहरूले उहाँहरूलाई एउटा हामीले मौका के दिने पक्षमा छौँ भने उहाँहरूले लिनु पनि पर्छ। उहाँहरूले रोजेको बाटो हो यो। राजनीति भनेको त आफैले रोज्ने त हो नि। उहाँहरूले कमरेड प्रचण्ड, कमरेड नारायण काजी, कमरेड माधव नेपाल, कमरेड झलनाथ खनाल, कमरेड भीमराव जस्ता मान्छेहरूले नेकपाभित्र गुट सिर्जना गरेर त्यहाँभित्र बहुमत सिद्ध गरेर केपी ओलीलाई हटाउने, केपी ओलीको राजनीतिक भविष्य समाप्त पार्ने, केपी ओलीले लिड गर्नुभएको राजनीतिलाई समाप्त पार्ने कसम खाएर लाग्नु भएको थियो नि त। अब हामी के कसमै खानु भएको थियो। त्यो कसम खाइकन उहाँले अन्तिम पटक त्यसलाई कुनै पनि हालतमा मिल्न नदिनेका निम्ति त्यो बेलाको सचिवालयमा उहाँहरूले 19 पेजको एउटा दस्तावेज भन्नुभयो, उहाँहरूले गाली गलोचको एउटा लिखत उहाँहरूले पेश गर्नुभयो।
अब त्यो कुरा कम्युनिस्ट आन्दोलनका लागि स्वीकार्य थिएन त्यतिखेर। 38 पेज बनाएर फर्काउने पनि होइन, स्वीकार्य फर्काएको थिएन होइन, होला नि त्यसलाई त। स्पष्टीकरण त दिनु पर्यो नि। म तपाईँलाई मलाई भन्न दिनुहोस्, अब के भयो त भन्दाखेरि उहाँहरूले त हामी एक हुन्छौँ भन्नुभएको थियो। अनि आज एक हुन्छौँ भनेर बाचा गर्नेहरूले कम्तीमा 1 वर्ष त उहाँहरू एक हुनुहोस्। कमरेड प्रचण्डसँग उहाँले एकता गरेर एउटा पार्टी बनाएर एउटा निर्वाचन लड्नु पऱ्यो नि। एउटा निर्वाचन लडिकन त्यसपछि परिणाम भोगिकन केपी ओलीको राजनीति समाप्त पारेर त्यसपछि नेकपा एमालेमा आउने कि माओवादी बनाउने कि अर्को केही पार्टी बनाउने बनायो हुन्थ्यो नि त। किनकि उहाँहरूको त इगो भनेको अरू केही पनि छैन। नेपालको कम्युनिस्ट आन्दोलन अगाडि बढाउने भन्ने छैन, केपी ओलीको राजनीति समाप्त पार्ने भन्ने थियो। त केपी ओलीको राजनीति त समाप्त भएन। अब केपी ओलीको के अब नेकपा एमालेमा उहाँ केपी ओलीको राजनीति समाप्त पार्न आउनुहुन्छ कि नेकपा एमालेको मुख्य नेताका रूपमा मानेर अनि देशका अभिभावकहरू पुरा गर्न आउनुहुन्छ त भन्दाखेरि उहाँको के भयो त भन्दा उहाँको अस्तिको गतिविधिले उहाँहरू जो अर्याल होटलमा उहाँहरूले गुटको मिटिङ गर्नुभयो र निष्कर्ष के निकाल्नुभयो भने अब एमाले भित्र गएर लडाइँ गर्ने, हामीलाई लडाइँ गर्ने एमाले चाहिएको छैन। चित्त नबुझेको कुरा त भन्न पाइन्छ नि, कस्तो लडाइँ पाइन्छ। उहाँले लडाइँ भनेको र तपाईँको असहमति व्यक्त गर्ने कुरा भनेको फरक हो। उहाँले त कतिसम्म गर्नुभयो भने के तपाईँ यसो विगतलाई फर्केर हेर्नुहोस् न, अध्यक्ष पार्टीको देशको प्रधानमन्त्री उहाँको कुर्सी चाहिँ मिलेन भनेर कुर्सी तानेर अनि त्यो के अरे तल झार्ने होइन, यो कुन नीतिमा, कुन सिद्धान्तमा, कुन नैतिकतामा पर्छ? कम्युनिस्ट आदर्शमा पर्छ कि? कम्युनिस्ट आदर्श अनुसार त केपी ओलीजी चाहिँ कहाँ हिँड्नु भएको छ त? उहाँ जस्तो अघि तपाईँले भन्दै हुनुहुन्थ्यो कि केपी ओलीको नेतृत्वले गरेको नीति नियम मान्नुपर्छ भनेर भन्नुहुन्थ्यो। अब व्यक्तिले गरेको नीति नियम मान्ने हो कि तपाईँहरूको पार्टीको विधान अनुसार चल्ने हो, त्यो पनि प्रश्न छ यहाँनिर। कहाँ केपी ओली व्यक्ति हो भने यही कुरा त प्रचार गरेको गरे हुनाले तपाईँहरू जस्ता पत्रकार साथीहरूले पनि यसरी प्रश्न सोध्न तपाईँहरूले सहज ढङ्गले लिनुहुन्छ कि पार्टीको मूल नेता भनेको कहिले पनि व्यक्ति हुँदैन, अरू पनि हुन्छन् नि। अहिले केपी ओली हुनुभयो भनेर हो र हिजो माधव नेपाल हुँदा पनि त हामीले संस्था मान्थ्यौँ नि त। हिजो झलनाथ खनाल हुँदा पनि त संस्थाकै रूपमा हुनुहुन्थ्यो नि, प्रचण्ड पनि त संस्थाकै रूपमा हुनुहुन्थ्यो नि। अनि उहाँसँग कोही पनि मान्छे छैन व्यक्तिगत रूपमा निर्णय गर्नुभएको छ। रूपमा बसेको मान्छेले गरेको गतिविधिप्रति असन्तुष्टि जनाउँदाखेरि जो चाहिँ टकराव तपाईँहरूको बिचमा उक्लिएको छ नि, त्यसैले समस्या ल्याएको त हो नि। असन्तुष्टि त सम्बन्धित ठाउँमा सम्बन्धित कमिटीमा राख्नु पर्यो, पार्टीको निर्णय मान्नु पर्यो, पार्टीको नेता मान्नु पर्यो, पार्टीको विधि र नीति मान्नु पर्यो। उहाँहरूले त्यो केही पनि नमानिकन उहाँहरूले जे भन्नुभयो त्यसलाई उहाँहरू विधि भन्नुहुन्थ्यो। त त्यस्तो प्रकारको पार्टी चलाए हुन्छ नि त भने माधव नेपाल चाहिँ अध्यक्ष हुनुहोला कुनै पार्टीको, उहाँले चलाउनु खोजे जस्तै पार्टी, त्यही पार्टीको एउटा वरिष्ठ नेता हुनुहोला भीम रावल। जसरी केपी ओलीलाई भीम रावलले जे भन्नुहुन्छ त्यसै गरिकन माधव नेपाललाई पनि भनेको कुरा यो राम्रो हो भनेर उहाँले भन्नुभयो भने त्यस्तो पार्टी चलाए भयो नि त। उहाँ अस्तिसम्म म तपाईँलाई के कुरा गर्दैछु अहिले भने अहिले नेकपा एमालेकै हामी नेता कार्यकर्ता हौँ, हाम्रा पदहरू पुरानै हुनुपर्छ भन्ने कमरेडहरूले मैले सारा सञ्चार माध्यमहरूमा उहाँहरूले बोल्नुभएको, उहाँहरूले भाषण गर्नुभएको सुन्दाखेरि सर्वोच्च अदालतले ठुलो गल्ती गर्यो। त्यो भनेको के हो भने पूर्व एमाले र पूर्व माओवादी केन्द्र बनाइदियो। अनि एकातिर चाहिँ उहाँहरू त्यो भन्नुहुन्छ, अर्कातिर चाहिँ पार्टी कार्यालय कब्जा गर्नतिर लाग्ने, यहाँभित्रका पद कब्जा गर्नतिर लाग्ने। अनि त्यो एमाले बनाएको कुरासँग चाहिँ उहाँहरूको असहमति छ, सर्वोच्चले त्यो गर्यो भन्नेमा। अनि त्यही एमाले उहाँहरूलाई किन चाहिएको छ भन्दा त्यो एमालेभित्र गएर हिजोकै जस्तो यो पार्टी एकतालाई अगाडि बढ्न नदिने जो काम उहाँहरूले यस बिचमा गर्नुभयो, त्योभन्दा अगाडि पनि गर्नुभएको थियो। अब केही गर्छु भन्ने प्रकारको कुरा उहाँहरूले सोच्नु भएको छ भने त्यस्तो प्रकारको नेकपा एमाले आजका दिनदेखि रहेन। ठिक छ, नेकपा एमाले माधव नेपाललाई आफ्नो उसमा ल्याउनको लागि, बसमा ल्याउनको लागि भनौँ होइन, आफ्नो पक्षमा ल्याउनको लागि पहल के गर्यो त? होइन, केन्द्रीय कमिटीको निर्णय जे छ, नेकपा उहाँहरू अहिले गुट गर्दै गरेको बेलामा उहाँहरू आउनु भ्याउनु भएको छैन। यो केन्द्रीय कमिटीको बैठकबाट भएको निर्णय उहाँहरूलाई चित्त नबुझेपछि उहाँहरूले राजनीतिक बाटो के लिनुहुन्छ त्यो लिन पाउनुहुन्छ नि त। होइन, खबर थियो कि थिएन उहाँहरूलाई भन्ने कुरा हो नि त। होइन, खबर त मनोमानी ढङ्गबाट उहाँ ओलीजी अगाडि बढिरहनु भएको छ, यो पाराले हामी कसरी चाहिँ अगाडि बढ्न सक्छौँ भनेर त माधव नेपालजीले भनिसक्नु भएको छ। उहाँहरूले पहिले भन्नुभयो कि अहिले नेकपा एमालेका अध्यक्ष अर्थात् नेकपा एमालेको केन्द्रीय कमिटीको निर्णयले त्यो भन्यो। उहाँहरूले अस्ति के गर्नुभयो त भन्दाखेरि नेकपा एमालेमा आउनै बाँकी छ, उहाँहरूको त सम्झौता त प्रचण्ड कमरेडसँग पार्टी बनाउने थियो नि त होइन। अनि यहाँ नआउँदै उहाँहरूले छुट्टै भेला गुटको भेला गर्नुभयो। नेकपा एमालेको विधानले गुटको भेला अलगै गर्न मिल्दैन, उहाँहरूले हिजोकै जस्तो ठान्नुभयो कि
यो पार्टी चाहिँ अर्को चरणमा गइसकेको, समय धेरै अगाडि बढिसकेको, यस्तो प्रकारको एकदम झगडा गरेर बस्ने कम्युनिस्ट पार्टी नेपाली जनताले मन पराएनन्, चाहेनन्। नेपाली जनताले के चाहे त भन्दाखेरि नेकपा एमाले हुनु पर्यो, सूर्य चिन्ह हामीसँग हुनु पर्यो, जो नेता यस पार्टीभित्र बस्न मन छैन तिनलाई के पार्टी बनाउनु छ त्यो बनाए हुन्छ, तर नेकपा एमालेलाई ठिक ढङ्गले चल्न दिनु पर्यो भन्ने हाम्रा कार्यकर्ता, हाम्रा समर्थक, हाम्रा शुभेच्छुक जसले नेकपा एमाले बनाएको छ नि त। नेकपा एमाले भन्ने पार्टी हामीले दर्ता गऱ्यौँ। नेकपा एमालेलाई सबभन्दा ठुलो पार्टी कसले बनाएको भन्दा नेपाली जनताले भोट हालेर बनाएको कि हाम्रा भोटरले बनाएको। भोटरले के भने त भन्दा हामीलाई यो प्रकारको एमाले होइन है, अब दिनदिनै झगडा गर्ने, कुर्सीका लागि झगडा गर्ने, मेरो मान्छे फलान ठाउँमा भएन, मन्त्री भएन भनेर झगडा गर्ने यस्तो पार्टी नबनाउनुहोस् भन्यो नि त। यो बिचमा हामी त गाउँ गाउँमा गएर आएका छौँ। म हिजो मात्रै कैलालीबाट आएको, त्यहाँका हाम्रा समर्थक शुभेच्छुकहरूले के भने नेकपा एमाले बनाउनुहोस्, एकदमै राम्रो भयो, ठिक भयो, अदालतको निर्णयले अब पार्टी मिलोस्, राम्रो भन्ने चाहेका थियौँ, त्यो हुन दिएनन्। तर अबको एमाले भनेको चाहिँ विधिमा चल्ने, विधानमा चल्ने, नेतृत्व मान्ने, नीति मान्ने, निर्णय मान्ने, अराजक ढङ्गले प्रस्तुत नहुने, अनि आफ्नै पार्टीको अध्यक्षलाई संसदमा तिम्रो पार्टी कुन हो भनेर सोध्ने प्रकारका मान्छेलाई चाहिँ यो पार्टीमा प्रवेश नदिनुहोस् है, होइन त्यसो भयो भने त यो पार्टी रहन्न, होइन। अस्ति संसदमा अनि पार्टीको अध्यक्ष केपी शर्मा ओलीको सर्वोच्चको निर्णय भइसकेपछि भीमरावले त्यहाँ के सोध्नुभयो त भन्दा कुन पार्टीको भन्नुभयो, केपी शर्मा ओलीको पार्टी कुन हो। अब उहाँको पार्टी कुन हो भन्ने नै थाहा नपाउने मान्छे त यो पार्टीमा आउँछन् त। अनि उहाँहरू आफू उहाँ के हो त, उहाँ त एमाले हुनुभएको रहन्छ नि त, होइन। अनि एमाले नहुने मान्छेका लागि यो समस्या केही पनि छैन। उहाँहरूले के सिद्ध गर्न सक्नुहुन्छ भने यो एमाले भन्ने पार्टी भनेको गलत छ, एमाले पार्टीको नेतृत्व गरेको केपी ओली गलत हुनुहुन्छ भन्ने उहाँहरूले सिद्ध गर्ने अधिकार छ। हामी के सिद्ध गर्छौँ त भन्दाखेरि हिजो नेकपा एमालेकै विभिन्न तहका नेता भए पनि यिनीहरू एउटा संयोगले, एउटा परिस्थितिले, एउटा खास अवधिमा नेता त बन्नुभयो। ती मान्छे चाहिँ एमालेको नीति र विधिलाई, एमालेका मान्यतालाई, एमालेले बोक्न खोजेको, स्थापना गर्न खोजेको समाजका लागि यी मान्छेहरू बाधक भए, त्यस कारणले यी मान्छे आवश्यक छैनन् भन्ने कुरा हामी सिद्ध गरिदिन्छौँ। अब सुन्नुहोस् न, अब के माधव नेपाल, भीम रावलहरूलाई तपाईँले चाहिँ ओली पक्षबाट कारबाही हुन्छ? पक्ष भनिहाल्नु भयो, मैले अनुरोध गरिसकेको थिएँ। पार्टीले निर्णय के गरेको छ भने दुई धारवाला पार्टी हुँदैन। अब यो हुँदैन, ठिक छ, विचारमा बहस हुन्छ, बहस र झगडाको बिचमा अन्तर छ। तपाईँ र म तपाईँले छलफल गरिराखेका छौँ, बहस गरिराखेका छौँ, तपाईँले प्रश्न सोध्नुहुन्छ, मैले जवाब दिन्छु। अब यहाँनिर केही कुरा मिलेन भनेर अब हातालाल गऱ्यो भनेपछि त त्यो त राम्रो भयो नि। उहाँहरू त हातालालको स्थितिमा जानुभयो। केपी ओलीलाई उहाँले के भन्नु भएन, तानाशाही भन्नुभयो, निरङ्कुश भन्नुभयो, अनि के अरे यो दलाल नोकरशाही पुँजीवादको सक्कली प्रतिनिधि भन्नुभयो। होइन भन्नुभयो उहाँले, त्यसो भन्न पाइँदैन के पार्टीमा। ठिक छ, ठिक छ। अब यो हिजोको कुरा थियो, के थियो हिजो भन्ने कुरा सबैलाई जग्जाएर तपाईँहरूले त सडकमा लाखौँ मानिसहरू जम्मा गरेर नै भन्नुभयो नि, सबै पक्षले सबैको के हैसियत रहेछ भन्ने कुरा त देखे जनताहरूले, के को लागि हामीले मत दिएका रहेछौँ भन्ने कुरा। अब यहाँनिर प्रश्न चाहिँ के हो भन्दाखेरि जस्तो अब यो सरकारको जुन चाहिँ एउटा विचलन यति बेला रहेको छ, होइन, अब सरकार कसरी अगाडि बढ्छ भन्ने कुरा। अब तपाईँले अघि यो केन्द्रीय कमिटीको जुन बैठकको कुरा गर्नुभयो, चैत्र 1 गते पनि बैठक छ होइन केन्द्रीय कमिटीको? चैत्र 1 गते होइन, चैत्र 7 गतेतिर चाहिँ केन्द्रीय कमिटीको बैठक बस्न सक्छ। 1 गते सर्यो, अनलाइन त्यो त बाहिर मिडियाले आएको होला, 7 गते चाहिँ हो। अब बालुवाटारमा राख्ने भन्ने कुरा छ, यो बैठक हो, बालुवाटार स्थान चाहिँ बैठकको स्थान कहाँ तोक्ने भन्ने कुरा त अहिले भएको छैन। बैठकको स्थान त जहाँ पनि हुन सक्छ। यो आफ्नै निवासमा बैठक राख्ने क्रमलाई पनि असन्तुष्टि धेरैले जनाइरहेका थिए पहिलादेखि नै। प्राविधिक कुराहरू पनि गरेर विवाद गरेर यिनीहरूको एउटा कुरा के छ भने तपाईँलाई म थोरै के भन्न चाहन्छु भने राजनीति भनेको विचारका आधारमा, विश्लेषणका आधारमा, लक्ष्य उद्देश्यका आधारमा त्यसमा बहस गरियो भने राम्रो हुन्छ। एउटा पन्थी कस्तो छ भने राजनीतिका नाममा कुनै घटना परिघटित गर्ने, मान्छेलाई घटनाका पछि कुदाउने, अनि घटनामा आधारित गरेर मान्छेलाई विभाजित गर्ने, त्यसलाई राजनीति भन्ठानिराखेका छन्। एकदमै टेक्निकल भन्दा अर्थ नहुने खालको कुरा चाहिँ विषय बनाइदिने कि जस्तो मान्नुहोस् कि विवाद छैन भने विवाद झिकिदिने। तपाईँले किन यस्तो मल्केर औँला ठड्याएर मसँग कुरा गर्नुभयो भने चाहिँ विवाद हुन्छ नि त, होइन। हो यस्तो प्रकारको कामलाई जो राजनीति भन्ठानिनु भएको थियो, यस्तो प्रकारको राजनीतिको चाहिँ अब नेकपा एमालेमा त्यो कुरा स्वीकार्य छैन।
हामीलाई आम जनताले भनेको, आम कार्यकर्ताले भनेको, आम हाम्रा समर्थक शुभेच्छुकहरूले भनेको, भोट हाल्ने जनताले भनेको तपाईँहरू एउटा संस्कारयुक्त पार्टी बनाउनुहोस् होइन। त्यसैले मैले यो किन भनिरहेको छु भने बडो संवेदनशीलताका साथ भनिरहेको छु नि, हामी समझदारीको तहमा भन्नाले मैले अघि तपाईँलाई भन्दै थिएँ, समझदारीको तहमा जानका निम्ति हामी पूर्ण विवेकशील हुनुपर्छ। विवेक गुमाएपछि के हुन्छ त भन्नुहुन्छ भने मैले भने नि आक्रोश, आवेग, उत्तेजना, निराशा, त्यो बेलामा विवेकको कमी हुन्छ। त्यसपछि के हुन्छ भन्दा भए नभएका, हुने नहुने, चाहिँदा नचाहिँदा काममा मान्छे अल्झिन्छ। त मान्छेसँग त सृजना छ, विवेक छ, त्यसले त स्वतः के बुझ्नु पर्यो भने तपाईँले मलाई गर्नुपर्ने सम्मान मैले माग गरेर दिने होइन नि, स्वतः गर्नुपर्छ। मैले तपाईँलाई गर्ने सम्मान मैले स्वतः दिनुपर्छ। हो, त्यो तहको एउटा समझदारीको तहको कम्युनिस्ट पार्टी, समझदारीको तहको कम्युनिस्ट आन्दोलन। किन भन्दाखेरि यो त 70 वर्ष भइसक्यो त, 70 वर्षमा हामी खारियौँ नि त। हामीले यो किन भनेका छौँ भने नेपालको कम्युनिस्ट आन्दोलन आफ्नै मौलिकतामा अगाडि बढेको छ। यो कहीँबाट बरु सिद्धान्तहरूबाट, विचारहरूबाट प्रभावित त होला, त्यसलाई हामीले गाइडेन्स प्रिन्सिपलका रूपमा त मानौँला, तर कसैका पनि अभ्यासलाई हामी अनुकरण गर्दैनौँ। त मैले अहिले के तपाईँलाई भने नयाँ चिज कि नेपालको कम्युनिस्ट आन्दोलन अब समझदारीको तहबाट विकसित भएर अगाडि बढ्छ। कसैले कसैसँग झगडा गर्ने होइन कि, आफैले आफैलाई बुझाउने, आफैले आफैलाई सम्झाउने, आफैले एकअर्कालाई सहयोग गर्ने, कमरेड भनेर भन्ने हामी मौका पर्ने बित्तिकै छुरी लिएर धस्नका निम्ति तयार हुने पनि कमरेड हुन्छ त। अब तपाईँको यही प्रश्नमा फेरि प्रतिप्रश्न के, जस्तो ओलीजीलाई तानाशाही भन्यो, निरङ्कुशता लाद्यो भन्यो, के भन्यो भन्ने हुन्छ। तपाईँहरूको आजको बैठकको जुन निर्णय छ त्यो निर्णयको विवाद यति बेला बाहिरिसकेको छ। अब जस्तो ओलीजीले अहिले निर्णय गर्दाखेरि महासचिव पद आफ्नको लागि मात्र राख्नुभयो, अरू सबै चाहिँ निलम्बन गरिदिनु भयो। जस्तो जलाद खनाल वरिष्ठ नेता, अरू विभिन्न खालको पदहरू रहेको थियो नि। अब यो गरेको के हो त त्यसो हो भने? जस्तो अब यो तपाईँहरूको तर्फबाट, तपाईँहरूको त नभनौँ होइन, प्रधानमन्त्री समेत रहनुभएका केपी ओली जो चाहिँ अब अहिले नेता पनि हुनुहुन्छ, पार्टी अध्यक्ष हो, उहाँले चाहिँ यो निर्णय गरेको सही छ त? भोलि यसको नाममा त विवाद आइहाल्यो होइन। उहाँले गरेको निर्णय, हामीले गरेको निर्णय, हाम्रो केन्द्रीय कमिटीले को बैठकले के निर्णय गर्यो त भन्दाखेरि यो गरेको के सही थियो कि थिएन भन्ने कुरा हो। सही छ यो, किन भन्दा हिजो पनि हामीले नेपाल कम्युनिस्ट पार्टी नेकपा बनाएर माओवादीसँग एकता गरिसकेपछि पनि हामीले बिचमा निर्णय त त्यही गरेका थियौँ नि त, अध्यक्ष रहने र महासचिव रहने अनि सचिवालय रहने व्यवस्था गरेका थियौँ। भनेपछि यो 10वटा प्रकारका पदहरू सधैँभरि रहिरहँदैनन् कि होइन। जस्तो अब तपाईँहरूले यो विभिन्न खालको चाहिँ पदहरू राख्दिन त भनेर भन्नुभयो होइन, तर उहाँहरू भनेको त जनताले चुनेर पठाएको होइन एमालेको लागि भने होइन, अर्को महाधिवेशनबाट फेरि चुनेर आउनुहुन्छ नि त। हामी विधानमा अहिले आवश्यक संशोधन चाहिँ अहिले हामीले गऱ्यौँ। त्यो आवश्यक संशोधनभन्दा पछि फेरि पनि पार्टीको विधान संशोधन गर्न पनि सकिन्छ। महाधिवेशन हामी छिटै गर्दैछौँ। यो महाधिवेशनमा आउनुभन्दा अगाडि नै धेरै मान्छेहरूलाई धेरै पद पार्टी दियो भने चाहिँ 10वटा केन्द्र हुन्छन्। त्यो केन्द्रले के गर्छ भन्दाखेरि गुटलाई फेरि मलजल गर्छ। मोनोपोली नगरेपछि मोनोपोली हुँदैन नि त। मोनोपोली हामीले के बुझ्नु पर्यो भने एकैछिन म तपाईँलाई अनुरोध गर्न चाहन्छु, मान्छेलाई अनुमान पहिले गर्न मिल्दैन। जस्तो देशको प्रधानमन्त्री भनेको तानाशाही हुन्छ, देशको प्रधानमन्त्री अधिकारको दुरुपयोग गर्छ भन्ने कहिले सोचिँदैन कि, सोच्न मिल्दैन। त्यो भयो भनेपछि त सधैँ छ नि त, भयो भनेपछि त कहाँ हुन पाइन्छ त? यत्रो ठुलो पार्टी, यत्रो ठुलो कमिटी छ, त्यस्तो भयो भनेपछि पहिले नै के अनुमान गर्न मिल्दैन भने मानिलिनुहोस् राष्ट्रपति भन्ने पद बनायौँ, यो राष्ट्रपति भनेको चाहिँ भोलि निरङ्कुश बन्छ, यसले बदमासी गर्छ भनेर तपाईँले घेरा हालेर कुनै कानुन बनाउन थाल्नुभयो भने यो कानुन निर्माणको सिद्धान्त हुन्छन् कि कानुन निर्माणको सकारात्मक सिद्धान्तले के भन्छ भने कुनै पनि जिम्मेवारी र जवाबदेहीमा रहेको मान्छेलाई पूर्वानुमान गरेर खराब हुन्छ भन्नुभयो भने यो संसारै चल्दैन हैन। तपाईको टेलिभिजनमा जस्तो मानुस तपाईलाई यो अधिकार दिएको छ, अब यहाँ तपाईँ सञ्चालकका रूपमा यसले त गडबडी गर्छ, बदमासी गर्छ भनिकन तपाईलाई दिनदिनै त्यो यो टेलिभिजन सञ्चालकले चाहिँ इन्स्ट्रक्सन गरेको गर्नुभयो भने तपाईँको विवेक त, तपाईँको बुद्धि, तपाईँको क्षमता ह्रास भएर जान्छ नि त। तपाईँ त्यसो गर्नुहुन्छ र तपाईँ जब यो टेबलमा हुनुहुन्छ भने तपाईँ आफै जिम्मेवार हुनुहुन्छ भन्ने अनुमान गर्छ कि यो कानुन निर्माणको एउटा सकारात्मक सिद्धान्तले यो भन्छ। हैन, यो त अब सिद्धान्तको कुरा भयो क्या। पार्टीको अध्यक्ष भनेको निरङ्कुश हुन्छ भन्ने अनुमान गर्नु भनेको यो नकारात्मक मनोविज्ञानको परिणति हो।
अब यो तपाईँहरूको तर्क हो होइन, जस्तो अब अहिलेकै यो सिनारियो तपाईँहरूको एमाले भित्रको सिनारियोलाई हेर्ने हो भने चाहिँ अब यहीँभित्र विभिन्न खालको विवाद, जस्तो आजको जुन तपाईँहरूको बैठकको निर्णयले त्यसरी चाहिँ एउटा पद मात्र आफ्नो पद चाहिँ राख्ने, अरूको पद चाहिँ फेरि उडाइदिने, अरूको पदले चाहिँ के अरे विचलन ल्याउँछ भनेर तपाईँहरूको आफ्नो अनुमान होइन, त्यो त गर्न पाइएन होला, त्यो आइसक्यो। अब जस्तो मैले सोध्न खोजेको ठ्याक्कै तपाईँको जवाब खोजेको चाहिँ माधव नेपाल, योगेश भट्टराई, घनश्याम भुसाल, रामकुमारी झाँक्री जुन तपाईँहरूको आँखाको तारो भनौँ न ओलीजीको, उहाँहरूलाई के अब पार्टीबाट निष्कासन गर्ने हो भनेको कि? मैले पार्टीबाट निष्कासन अहिले कसैलाई पनि गर्ने स्मरण मात्रै गराउन चाहन्छु, यो नाम लिनुपर्ने त होइन। उहाँहरूले अस्ति पार्टीको बैठकभन्दा बाहिर गएर कार्की ब्याङ्केटमा गएर प्रचण्ड सहित त कार्की ब्याङ्केटमा जानुभयो नि त उहाँहरूले निर्णय के गर्नुभयो त भन्दाखेरि पहिले केपी शर्मा ओलीको अध्यक्षको पद हटाउनु भयो, अनि पद हटाइसकेपछि त्यसपछि फेरि अर्कोपल्ट बस्नुभयो, उहाँहरूले केन्द्रीय सदस्यबाट पनि हटायौँ भन्नुभयो दोस्रो पल्ट। अनि तेस्रो पल्ट उहाँहरूले के गर्नुभयो त भन्दाखेरि नेकपा एमालेको अध्यक्ष नै भइराख्नुभएका केपी शर्मा ओलीको साधारण सदस्यताबाट निष्कासन गर्नुभयो होइन। एउटा उहाँहरूले त्यो गर्नुभयो, उहाँहरूको राजनीतिक कस्तो प्रकारको हो र उहाँहरू कति सहिष्णु हुनुहुन्छ अथवा राजनीतिक नैतिकता छ भन्ने कुरा। यतातिर केपी शर्मा ओली जो अध्यक्ष हुनुहुन्छ, प्रमुख अध्यक्ष महासचिव सहित भएको केन्द्रीय कमिटीले के गर्यो त भन्दाखेरि कसैलाई पनि निष्कासन गरेन। सबै केन्द्रीय कमिटीका सदस्यहरू यथावत रूपमा हुनुहुन्छ। वरिष्ठ नेता माधव कुमार नेपाल छँदै हुनुहुन्छ, वरिष्ठ नेता झलनाथ खनाल पनि छँदै हुनुहुन्छ। खालि त्यो बेलामा कमरेड प्रचण्डको कार्यकारी पदलाई निलम्बन मात्रै गर्यो, उहाँको अध्यक्ष पनि छँदै हुनुहुन्छ, दोस्रो अध्यक्ष उहाँलाई राखेकै थियो। यसैबाट देखिन्छ कि अब उहाँहरूलाई गाह्रो केमा पर्यो होला अहिले, जसले होटेलमा गएर केपी शर्मा ओलीको सदस्यताबाट साधारण सदस्यताबाट निष्कासन गर्नेलाई अब सहजै नेकपा एमालेमा अति हिजो हामी जे थियौँ त्यही पाऊँ भनेर भन्दाखेरि अलि प्राकृतिक न्यायको सिद्धान्तले झन् मिल्दैन कि? कस्तो सहज है, सर्वोच्चले पूर्ववत अवस्था फर्काइसकेपछि सबै कुरा सहज रूपमा आइहाल्छ नि। पूर्ववत रूपमा फर्काएको त पार्टीलाई मात्रै हो। त्यहाँनिर म तपाईँलाई के स्पष्ट गर्न चाहन्छु भने अहिले यो सर्वोच्चको फैसलाको अपव्याख्या भएको छ र मनपरी व्याख्या गर्दैछन्। त्यो के गर्दैछन् त भन्दाखेरि अनि त्यो मागे भन्दा बढ्ता त्यो फैसलाले बोल्यो भन्नेहरू पनि छन्। मागे भन्दा बढ्ता धेरै छन् नि, मागे भन्दा बढ्ता फैसलाले गरेकोले यो चाहिँ जटिलता आयो भनेर होइन, जटिलता आयो भन्नेलाई त अनि एकातिर चाहिँ त्यो भन्ने, अरूले त जेसुकै भनुन्। माधव नेपालले जब त्यो भन्नुभएको छ भने त उहाँलाई त एमाले त चाहिएको रहन्छ नि त, मागे भन्दा बढ्ता दिएको हो नि त। मागे भन्दा बढ्ता दिएको फैसलाबाट उहाँले नेकपा एमालेमा आउने भित्री मनसा त रहेनछ होइन। मागे भन्दा बढ्ता एमालेमै आयो भनेर त्यत्रो बिदा भएर आएको होइन, यता पेरिस डाँडाबाट हो। यस्तै हुन्छ, अलिकति यो जाल जेल षड्यन्त्र गर्नेहरू कहिले कहिले के हुन्छ भने अरूका लागि बुनेका जालमा झुकिएर अँध्यारामा त्यो आफै पनि पर्छ कि कहिले कहिले। खाल्डो खनेको छ अरूका लागि भने कहिले कहिले त्यो खाल्डामा आफै परेर फेरि कहिले उठ्न नसक्ने गरी पनि पर्छ। उहाँहरूले जे जाल बन्नुभएको थियो, जो षड्यन्त्र गर्नुभएको थियो, यो षड्यन्त्रको प्रमुख पात्र माधव नेपाल हुन्थ्यो र अहिले सबभन्दा धेरै अलपत्र पनि उहाँ नै पर्नु भएको छ, उहाँ र उहाँको समूह। प्रचण्ड गभर्मेन्ट अलपत्र अझै हुनुहुन्न नि, किनकि उहाँको त स्थान छ, नेकपा माओवादी केन्द्रको अध्यक्ष त उहाँ हुनुहुन्छ नि त। यो छोडेको ठाउँ कसले थियो, घर कसले छोड्नु भएको थियो त भन्दाखेरि अब घरबाट कहिले कहिले अभिभावकको कुरा नमानेर बरालिएर कतै हिँड्ने छोराछोरीहरू तिनले नै दुःख पाउँछन् कि। त्यसमा दोष कसको हुँदैन भने अभिभावकको हुँदैन। अभिभावकले नगर्नु है छोरी, नगर्नु है छोरा, तिमी राम्रो गरिकन आफ्नो बाटोमा हिँड्नु भएको आफ्नो छोराछोरी बिग्रेर संसारले दुनियाँले चाहिँ छिसिरो दुरदुर गरेको सक्न सक्छ त कुनै पनि अभिभावकले? सक्दैन। त्यही सक्दैन त हामीलाई चिन्ता त के लाग्छ भने उहाँहरू राम्रो गरी फर्कनुहोस्, सम्झाइ फर्कनुहोस्, आनी बानी जे बिग्रेको छ, जे अहिले उहाँहरूले नगर्नुपर्ने ढङ्गले कम्युनिस्ट आन्दोलनको भविष्यका लागि यो अहिले जनताले बोकाएको अभिभावकलाई पुरा गर्नका निम्ति उहाँहरू सचिनु होला कि भनेको। उहाँ त अस्ति अब एमालेमा आउने भयो, एमालेमा फाइट गर्नका लागि तयार भएर कसेर जाने, नमान्यो भनेपछि देखाइदिने भनेर त पर्याल होटल उहाँले निर्णय गर्नुभयो नि त। उहाँहरू जब त्यो गर्नुहुन्छ भने त्यो निर्णय तपाईँहरूकोमा पुग्यो, सार्वजनिक सञ्चार माध्यममा आयो, हामीले सुन्यौँ, उनीहरूले के अरे अन्तर्वार्ता दिए, किनकि उहाँहरूले पुरानै एमाले भन्ठान्नुभयो कि अराजकतापूर्ण ढङ्गको व्यवहार भएको एमाले हो भन्ठानेर उहाँहरूलाई केही यसमा उहाँहरूको दोष छैन, बानी पर्या हुन्छ नि,
त्यो बानी उहाँहरूको परिसकेको। त्यस कारणले गर्दाखेरि उहाँहरू अब इच्छा छ भने नेकपा एमालेमा भित्रै भाँडभैलो गर्नका निम्ति चाहिँ यहाँभित्र ठाउँ छैन। के गर्ने त उहाँहरूलाई? अब उहाँहरूले ठिकै छ नि त, पार्टी त बनाउनु पाइन्छ नि त। उहाँहरूले त सबभन्दा राम्रो मेरो सुझाव भनेको के हो भने कम्तीमा पनि प्रचण्ड गभर्मेन्टलाई धोका उहाँहरूले दिन मिल्दैन कि। उतै बस्नुहोस् भन्ने होइन, पार्टी त बनाउनु पऱ्यो नि त। केही समयसम्म एउटा सम्झौता सहमति गरिसकेपछि सक्नुहुन्छ भने एउटा चुनावसम्म उहाँहरू एउटै पार्टी बनाएर राम्रो हो। त्यो सक्नुहुन्न भने 6 महिना प्रचण्ड कमरेड अध्यक्ष अरू कमरेडको के नेता हुनुहुन्छ यस बिचमा केपी ओलीका विरुद्धमा जे गर्नुभएको गर्न पनि त्यही गरिकन त्यो पार्टी चलाउनुहोस् न। अनि प्रचण्ड कमरेडले पनि थाहा पाउनुहुन्छ अनि त्यो केपी ओलीले तानाशाही बनेका रहेछन् कि अथवा निरङ्कुश बनेका रहेछन् कि विधि नमानेका रहेछन् कि के भएको रहेछ। म तपाईँलाई एउटा मात्रै उदाहरण हाम्रो यो नजिकको चिनिया कम्युनिस्ट पार्टीको एउटा सम्झनामा तपाईँलाई गरौँ। हाम्रा यी नेता जस्तो यदि त्यो चिनिया कम्युनिस्ट पार्टीमा नेता भएको भए त्यहाँ हो भनेपछि त सके त्यहाँ मृत्युदण्ड हुन्थ्यो, नभए जेल पक्का पर्थ्यो कि, बुझ्नु भएन। अनि जसले यत्रो ठुलो आफ्नै मौलिकतामा आधारित समाजवादको अभ्यास गरिरहेको कम्युनिस्ट पार्टी संसारकै विशाल कम्युनिस्ट पार्टी छ। अनि यहाँ उहाँहरू भन्नुहुन्छ चिनिया कम्युनिस्ट पार्टी भनेको हाम्रो प्रेरक हो। अनि त्यो प्रेरक भएको कम्युनिस्ट पार्टी कसरी चलिरहेको छ? अब ठिक छ, एमालेको अब केन्द्रीय सदस्यको कुरा गरौँ। यहाँनिर सत्ता समीकरणको पनि कुरा छ होइन। अब बन्ने सरकार 76-2 बमोजिमको बन्ने सरकार अब बन्नुपर्छ 76-2 अनुसार होइन। अब एमाले केन्द्रीय सदस्यको कुरा गर्ने हो भनेदेखि 191 जना हो। 191 जनामा 89 जना माधव समूहमा 191 होइन कहाँ हाम्रो नेकपा एमालेको जम्मा सङ्ख्या हामीसँग त 172 छ अहिले। 172 मध्ये अब को कसको कति भनेर भन्ने हुन्छ अब यी मध्येमा त्यसमध्येमा होइन नेकपा एमालेको 121 माओवादी समेत गरेर 172 थियो। त्यसमा 53 जना चाहिँ माओवादी केन्द्रमै हुनुहुन्छ। त्यसमध्येमा पनि अब 4 जना सांसदको कुरा गर्ने हो भने त 80 जना ओली समूहमा 40 जना माधव समूहमा हुनुहुन्छ नि होइन। होइन अस्ति त उहाँहरू सबै ठाउँमा बहुमत छ भन्नुहुन्थ्यो। अहिले चाहिँ फेरि साँचो कुरा फेरि नभनी नहुने हुनाले त्यता आउँदैछन्। अहिले नेकपा एमालेका 121 जना नै अहिले हामीसँग हुनुहुन्छ। अब त्यसमा होइन त्यो जसले पार्टीको नीति निर्णय मान्दैनन् उहाँहरूलाई त कारबाही गर्ने अधिकार हामीले पार्टीको अध्यक्षलाई दिइसक्यौँ नि त। अनि उहाँहरू यदि त्यो कारबाही भएपछि पनि जसरी मान्नुहोस् न, अब टोपबहादुर रायमाझीले अब प्रचण्ड कमरेडले कारबाही गर्नुहुन्छ त्यो सहन तयार भइसक्नु भयो नि त। अनि लेखराज भट्टले त सहन तयार भइसक्नु भयो नि त राजनीतिक मूल्यका लागि। त उहाँहरूले पनि उहाँहरूको छुट्टै मान्यताहरू छन् भने अलग आफ्नो मान्यताका लागि त मान्छे त जीवन दिएका छन् त। यही गणितीय समीकरणको कुरा गर्दाखेरि यो समयावधिमा क्या अब चाहिँ तपाईँहरूको पार्टीभित्रको जुन विवाद टकराव सरकार कसरी बनाउने भन्ने जुन चाहिँ अहिले एकदमै सङ्कटकालको स्थिति रहेको छ नि, यो बिचमा चाहिँ जस्तो अहिलेको यो समयमा पनि माधव नेपाल वामदेव अब सबैको बारेमा तपाईँहरूले भनिरहँदाखेरि माधव नेपाल समूह र वामदेव समूह मिल्यो भने त फेरि केपी ओली समूह त पेलिने रहेछ भन्ने खालको चर्चा पनि बजारमा छ। यो चर्चा लगातार गरेर मान्छेका कान पाकिसके त्यो स्थिति हुँदैन भन्दैछु त म। किन भन्दाखेरि अहिले हामीसँग 121 जना नै सांसदहरू नेकपा एमालेको नीतिमा निर्णयमा नेतृत्वमा उहाँहरू हिँड्नुहुन्छ। हाम्रो यो विश्वास जो हिँड्नुहुन्न त्यो सङ्ख्या घट्छ भनेर हामी यो सरकारमा मात्रै छैन। अहिले नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले त्यसको अध्यक्ष केपी शर्मा ओली र हामी पार्टीको केन्द्रीय सदस्यहरूको चिन्ता केमा छ भने नेपालको कम्युनिस्ट आन्दोलनलाई शुद्धिकरण गर्नु पर्यो। यसलाई अलिकति एउटा सही मार्गमा लैजानु पर्यो। यहाँले एन्सर दिनुहोस् न। अब हुन्छ के यदि माधव नेपाल र वामदेव गौतम समूह चाहिँ मिलेर गए भने के हुन्छ भने उहाँहरूले त्यो मान्नु भएन पार्टीको निर्णय भनेपछि उहाँहरूको सदस्यता खारेज हुन्छ। सदस्यता खारेज त्यसपछि वामदेव र माधव नेपाल मिल्यो भने सदस्यता खारेज मिलेपछि भन्ने होइन, पार्टीले जे निर्णय गर्छ त्यो निर्णय मान्नु भएन भनेपछि उहाँहरूको सांसद पद जान्छ। अनि हामीलाई के चिन्ता छैन भने सरकार मात्रै बनाउनका लागि हाम्रो सङ्ख्या घट्ला कि भन्नेमा हामी छैनौँ। हामी केमा छौँ भने नेपाली जनताले चाहिँ 2/3 झन्डै दिएर पठाएका थिए। अब यही अहिलेको यो जालझेल र षड्यन्त्रले चाहिँ त्यो टिक्न सकेन। अब हामी यो जालझेलवाला काममा लाग्दैनौँ। हामीलाई अरू राजनीतिक दलले समर्थन लिन्छन्। जस्तो तपाईँले अघि समाजवादी पार्टीसँगको कुरा गर्दै हुनुहुन्थ्यो, उहाँहरूले समर्थन गर्नुभयो र हाम्रो 121 पनि रह्यो भने हामी त्यसरी सरकार बनाउँछौँ। नेपाली काङ्ग्रेसले हामीलाई समर्थन गर्यो भनेपछि पनि हामी सरकार बनाउँछौँ। हामी त्यो सरकार बनाउनका लागि एकदमै त्यो फोहोरी खेलहरू हुन्छन् नि
संसदीय अभ्यासमा यही किन जाँदैनौँ हामी? यही प्रश्न जनता समाजवादी पार्टीसँग तपाईँहरूको चाहिँ समूह भनौँ न मिलेर अहिले सरकार बनाउन लागेको त्यसका लागि त्यो अलि सकारात्मक दिशामा अगाडि बढ्न सक्ने भएकै हुनाले दुईटा पार्टीको बीचमा कार्यदल बनेको छ। जनता समाज सकारात्मक दिशामा छ। ठिक छ। जनता समाजवादी पार्टीको एउटा माग रहेको छ यो चाहिँ बन्दी रिहाई, रेशम चौधरीलाई रिहाई गर्नुपर्ने, थारूहट आन्दोलनमा लागेकाहरूलाई रिहाई गर्नुपर्ने लगायतका यो संविधान संशोधन हुनुपर्ने लगायतका केही मागहरू रहेका छन्। ती सबै पुरा भए मात्रै हामी चाहिँ सरकारमा जान्छौँ भनेर अडान जुन छ नि उहाँहरूको त्यो पुरा अब रेशम चौधरीका बारेमा अब मैले भन्न त अर्काको पार्टीका बारेमा नभन्नुपर्ने हो, प्रश्न सोधिहाल्नुभयो, मैले अलिकति खुलस्त गर्नै पर्ने हुन्छ। रेशम चौधरीलाई यदि उहाँको कैद माफी गर्ने प्रकारको कुरा गर्नुपर्छ भन्नेमा त हामी नै छौँ। कसरी तपाईँहरू के सन्देश जान्छ यसले गर्दाखेरि? होइन, हामी किन त्यसमा छौँ त भन्दाखेरि तमाम मान्छेहरूको सरकारले मुद्दाहरू फिर्ता लिन पाउँछ। रेशम चौधरीको अहिले हामीले बुझेसम्म हिजो जो मान्छेहरू त्यसका मुख्य योजनाकार हुन् ती योजनाकारहरू चाहिँ एकदमै बाहिर एकदम खुला ढङ्गले गजब ढङ्गले राजनीति गरिराखेका छन्। रेशम चौधरीलाई त्यो मुद्दा लाग्यो र त्यो मुद्दा लागिसकेपछि अदालतको पनि निर्णय भएको हुनाले उहाँ जेलमा हुनुहुन्छ। उहाँको त्यो कारबाही फिर्ता लिने कुरा भनेको बरु समाजवादी पार्टीले आफ्नो राजनीति गर्नका निम्ति रेशम चौधरी जेलबाट पनि नछुटुन्, रेशम चौधरीलाई छुटाउनुपर्छ भनेर पनि आफ्नो राजनीति गरिरहँ भन्ने मनसायपूर्वक उहाँहरू लाग्नु भएको छ। हामी चाहिँ जनता समाजवादी हामी केमा छौँ त भन्दाखेरि रेशम चौधरी निर्वाचित भएर गइसकेको मान्छे। अब रेशम चौधरीलाई छोड्नु, रेशम चौधरीलाई एउटा राजनीतिक निकास दिनु र त्यो कैद माफी गर्नु त्यो चाहिँ उचित हो भन्ने व्यक्तिगत रूपमा भन्नुहुन्छ भने मलाई लाग्छ र यसमा हाम्रो छलफल बहस भइरहेको छ। अब त्यो जनता कस्तो सन्देश जान्छ होला के यो? होइन, त्यसमा केही छैन। ज्यान मुद्दा लागेको हैन, ज्यान मुद्दा त धेरैलाई लागेका छन्, यसबीचमा कतिपय मान्छेहरू फेरि छुटेका पनि छन्। उहाँको स्थिति अलिकति फरक छ। अदालतको मिसिलले पनि के देखाउँछ भने रेशम चौधरी आफै उपस्थित भएको कुरा चाहिँ कहीँ पनि देखिँदैन त्यहाँ, होइन? योजनाकार भनेर भनेको थियो, योजनाकार पनि नरहेको कुरा चाहिँ तमाम किसिमका इभिडेन्सहरूले जो मुद्दाको सिलसिलामा मिसिलमा संलग्न कागजातहरू हेर्दा पनि त्यो देखिन्छ। अब त्यो एउटा विशेष माहौल थियो, एक परिस्थिति, त्यो परिस्थितिमा मुद्दालाई सकारात्मक हुनुहुन्छ रेशम चौधरीलाई निकाल्नको लागि। अब अर्को प्रश्न यहाँ तपाईँलाई नगरी नहुने होइन, अब अहिले त सरकार पो कसरी बन्छ भन्ने कुरा रहेको छ। तपाईँहरूले जसपालाई फुटाएरै छोड्नुहुने भयो अब फेरि ओलीजीले, जबकि यहाँ बाबुराम भट्टराई र उपेन्द्र यादवले त हामी कुनै पनि हालतमा ओली सरकारलाई त सहयोगै गर्दैनौँ भनेर भनि नै रहनु भएको छ नि त। ठिकै छ नि त, उहाँहरूको पार्टीको कुरा हो। अब त्यो कुनैले अहिलेको प्रधानमन्त्रीलाई हामी साथ दिन्छौँ भन्ने कुरा पनि जसपाकै नेताहरू के भन्नुहुन्छ, ओलीले टुटाउन फुटाउन खोज्ने मान्छे नै हो, पहिला पनि उहाँले त्यही गर्नुभयो, अहिले पनि त्यही गर्दै हुनुहुन्छ र उहाँप्रति हामीलाई विश्वास छैन भनेर पनि भन्नुहुन्छ। उहाँहरूको पार्टी नफुटोस्, बाबुराम भट्टराईलाई त पार्टी फुट्दाखेरि खासै चिन्ता मान्नुपर्ने मान्छे होइन। उहाँ त धेरै पार्टीमा यताबाट त्यता त्यताबाट त्यता उफ्रेको उफ्रै फड्केको फड्कै गर्नुहुन्छ, उहाँलाई के चिन्ता भयो र? अहिले त्यो पार्टी भएन भने अर्को केही पार्टी बनाउनु होला। अझ उहाँहरूको त अहिले मैले यसो बजारमा सुनिरहेको प्रचण्ड कमरेड र बाबुराम कमरेड र अनेक पटक हामीले जो गल्ती गरौँ अब मिलौँ भन्नुभएको छ नि त। उहाँ बिचमा अब कम्युनिस्ट आन्दोलनको भविष्य रहेन, कम्युनिस्ट दर्शन समाप्त भयो, मार्क्सवाद लेनिनवादको सान्दर्भिकता समाप्त भयो, त्यस कारणले नयाँ सिराबाट मार्क्सवादको नयाँ व्याख्याता हुने जो भन्नुभएको छ। अब कमरेड प्रचण्डले पनि अलिकति सबक सिक्नु भएको होला। यहाँ जालजेल गरेर हाम्रो पार्टी कब्जा गर्ने इच्छा थियो नि त, त्यो इच्छा पुरा नभएपछि उहाँहरू मिलेर फेरि अब समाजवादी पार्टी बनाउने कि के नाम भएको पार्टी बनाउने हो, त्यो बनाउँदा पनि उहाँलाई आपत्ति छैन, किनकि त्यो समाजवादीमा त जानु भएको हो नि। अब एमाले सरकार बनाउँदाखेरि नि अब ओली नेतृत्वको सरकार कसरी बन्छ? जसपासँगै मिलेर बन्छ कि अब आफ्नै पार्टीलाई मनाएर मिल्छ? यसमा चाहिँ सबैभन्दा बढी मान्छेहरूको चाहिँ जिज्ञासा छ कि? होइन, मान्छेको जिज्ञासालाई शान्त पार्नका निम्ति विनम्रताका साथ के भन्छु भने केपी शर्मा ओली समाप्त हुनुभयो, सकिनुभयो भन्ने प्रकारको कुरा गलत साबित भयो, सकिनु भएको छैन। नेपालको नम्बर 1 सकिनुहुन्न। हामी सरकार नहुँदैमा पनि सकिने कुरा आउँदैन। एक अर्को कुरा भनेको के हो भने केपी शर्मा ओलीले नै उहाँकै नेतृत्वमा यो अर्ली निर्वाचन हुन्छ क्या, अलि छिटो निर्वाचन जो अस्तिको सर्वोच्च अदालतले पुनर्स्थापित गर्यो संसदलाई, अहिले पुनर्स्थापित गरिसकेपछिका जब गतिविधिहरू अगाडि बढे नेपाली जनताले सबैले संविधान पनि थाहा पाए कि केपी शर्मा ओलीको शक्ति र सामर्थ्य पनि थाहा पाए। अब एकदमै कम छ नेकपा एमालेसँग भन्दाखेरि पनि 100 भन्दा बढी सङ्ख्या नेकपा एमालेको रहने भयो, होइन? अनि त्यसो हुँदाखेरि के हुन्छ, अरू कुनै पार्टीको बहुमतै हुँदैन। घुमाउनै परेन क्या? अब स्ट्रेट भनिदिनुहोस् न, कोसँग सहकारी हुन्छ?
पुलिस अब बन्ने सरकारको? होइन, हामी सहकार्यका लागि आजकै निर्णय के छ भने सबैसँग राजनीतिक संवाद र वार्ता गर्ने, जससँग हाम्रो कुरा मिल्छ तिनसँग हामी मिलेर जान्छौँ, जससँग कुरा मिल्दैन हामीलाई त्यति न हामी गाली गर्छौँ न अहिलेको सिनारीमा जसपा बाहेक त अरूको पनि देखिन, त्यो पनि गर्छु भन्ने, फेरि भित्रभित्र के हो भन्ने कुरा पनि। उहाँहरूले नगर्नु भयो भने त लार्जेस्ट पार्टीको सरकार बन्छ। त्यसपछि अहिले संविधानको व्यवस्था के छ भन्नुहुन्छ भने पहिलो संविधानको धारा 76 को 1 बहुमत प्राप्त संसदीय दलको नेताका हिसाबले प्रधानमन्त्री बन्ने 1 त्यो अवस्था अहिले रहेन। कसैले समर्थन गरिएन भने पनि बुझौँ, अब 2 को अवस्था आयो। अब 2 को अवस्था कसैले समर्थन गरेनन् भनेपछि सोझै यो सरकार कहाँ जान्छ त भन्दाखेरि अब राष्ट्रपतिले संसदमा सबभन्दा ठुलो दलका रूपमा नेकपा एमाले रहन्छ, एमालेको सरकार बन्छ। त्यसले 1 महिनाभित्र विश्वासको मत लिनुपर्छ। त्यसले 1 महिनाभित्र विश्वासको मत लिएन भने कुनै संसदको फेरि म बहुमत ल्याउँछु भनेर विश्वासिलो आधार भन्नाले बहुमत सहित जानुपर्छ। अरू कसैको बहुमतै हुँदैन। अनि केपी शर्मा ओलीले नै अब कसैले नचाहे पनि कसैले चाहे पनि नेपाली जनताले दिएको जनमतलाई अब तोड्न सकिने भएन। केपी शर्मा ओली बाँकी अवधिको पनि प्रधानमन्त्री हो। उहाँले चाहनुभयो र सहमतिपूर्वक अगाडि बढ्यो भने छिटो निर्वाचन हुनसक्छ। निर्वाचन नै वास्तवमा नेपाली समाजको अहिलेको जो अन्तर्विरोध छ, अन्योलता छ, त्यसको अन्त्य गर्ने र त्यसको सही समाधान निर्वाचनले दिन्छ। केही भएन भने निर्वाचनमा जाने। अन्यथा सरकार चलिरहन्छ। अब बाँकी 2 वर्ष सरकार चल्छ, त्योभन्दा पछि अर्को निर्वाचन हुन्छ। अब प्रचण्डसँगको एकता भने टुटेकै हो। जस्तो उहाँले त अब म लड्ने हो, अब त म के अरे काठमाडौँ नै छोडेर भने पनि सङ्घर्ष गर्छु भन्ने अभिव्यक्ति दिइसक्नु भएको छ। असाध्यै राम्रो कुरा। उहाँ त गाउँ गाउँ जानुहोस्, उहाँको पार्टी बनाउनुहोस्, सङ्गठन बनाउनुहोस्, हामीलाई जितेर आउनुहोस् प्रतिस्पर्धाबाट, तर जालझेल नगर्नु होला है। छैन। जालझेलबाट नेकपा एमाले पराजित हुँदैन। जालझेलबाट झुक्ने मान्छे हाम्रो प्रमुख नेता केपी शर्मा ओली होइन। यी केपी शर्मा ओलीको एउटा विशेषता र गुण के हो भने क्यारेक्टर भन्छन् नि, उहाँले त भन्नुभएकै छ नेपाली शब्दमा राम्रो शब्दावली, शक्तिसँग नलड्ने, नझुक्ने, सत्यसँग नलड्ने। होइन, अब सत्यसँग नलड्ने भनेपछि त उहाँ त सत्यसँग लड्न त जानुभएको छैन। त पराजित गर्नका निम्ति उहाँहरू सक्नुहुन्छ भने प्रतिस्पर्धाको स्वस्थ प्रणालीबाट केपी ओलीलाई पराजित गर्न त म हार्दिक स्वागत गर्छु, सम्मान गर्छु, आह्वान पनि गर्छु। तर षड्यन्त्रबाट चाहिँ हुँदैन है। कमरेड प्रचण्डलाई सम्मानपूर्वक भन्छु, उहाँले अस्ति भन्नुभयो कुरा, गाउँ गाउँ जान्छु भन्नुभएको छ, कुन पार्टी बनाउनुहुन्छ, जितेर आउनुहोस्, मेरो शुभकामना छ। षड्यन्त्रको राजनीति छोडिदिनुहोस्। कमरेड माधव नेपाललाई पनि म त्यही भन्छु, षड्यन्त्र छोडिदिनुहोस् प्लिज। यो 10 औँला जोडेर मैले के भन्छु भने उहाँले षड्यन्त्रबाट सफल हुन सक्नुहुन्न, जालझेलबाट सफल हुन सक्नुहुन्न। अब उहाँ राम्रो ढङ्गले सुध्रेर आएर हामी सबैको विश्वास जित्नुभयो भने त हामीले हिजै भनेका थियौँ। उहाँका घरमा म पनि गएको छु, हाम्रा तमाम नेताहरू जानुभएको छ। ए माधव कमरेड, यो हाम्रो आफ्नो अभिभावक नबिर्सनुहोस् न। तपाईँ यो समीकरण गरिकन प्रमुख नेतालाई ढाल्ने मात्र काम किन गर्नुहुन्छ भनेर हामीले यति धायौँ, हामीले यति ढोग्यौँ। उहाँलाई के पर्यो भने अब केपी ओलीलाई बहुमतबाट हटाउने हो, समाप्त पार्ने हो। सकियो केपी ओलीको राजनीति, केपी ओलीका पछि नलाग्नुहोस् तपाईँहरू भन्नुहुन्थ्यो हामीलाई। भनेपछि अब उहाँले यो बाटो नछोड्ने हो भने अब उहाँको चाहिँ मैले भविष्य कहीँ पनि देखाएको छैन। यहाँलाई धेरै धेरै धन्यवाद समय र विचारको लागि। धन्यवाद। दर्शकवृन्द, हामी यति बेलासम्म यो टेलिभिजनको विशेष सन्दर्भमा अहिलेको समसामयिक राजनीति र अब बन्ने सरकार कसरी बन्छ र एमाले को रणनीति के हो भन्ने विषयमा कुराकानी गऱ्यौँ एमाले नेता कर्ण थापासँग। र यो कुराकानीसँगै आजको लागि विशेष सन्दर्भको समय सकियो। यो टेलिभिजन हेर्दै गर्नुहोला। शारदा थापा बिदा हुन्छु। नमस्कार। विशेष सन्दर्भको साथमा पशुपति किचन होम्स प्राइवेट लिमिटेड, मित्र पार्क, चाबा हिल। Admission open for Silver Mountain School of Hotel Management, Lanchor, Kathmandu. नेपालकै सबैभन्दा ठुलो फलामे छड उत्पादक कम्पनी अम्बे स्टिल्स, जे बन्छ दिगो बन्छ।